भागवत महापुराणम् अथ द्वितीय स्कंदः प्रारभ्यते। प्रथमोऽध्याय श्रीशुकवाच। बरीयान् एषते प्रश्नः कृतो लोकहितं नृपः आत्मविसम्मतः पुंसां श्रोतव्यादिषु यः परः श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रशः अपच्यताम् आत्मतत्त्वं गृहेषु गृहमेदिनां निद्रया ह्रियते नक्तं व्यवायेन च वा वयः दिवाचार्थ्य राजन् कुटुम्बभरणेन वा देहापत्यकलत्रादि स्वात्मसैन्येषु स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यते। तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यस्य स्मर्तव्यस्य सदा भयम् एतावान् सांख्ययोगाभ्यं स्वधर्म परनिष्ठया जन्मलाभः परः पुंसामन्ते नारायण स्मृति प्रायेण मुनयो राजनिवृत्ता विदिशेदसः नैगुण्यस्थन्तरमन्ति स्म गुणानुकथने हरेः। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापरादो पितुर्द्वैपायनादहं परे निष्ठितोऽपि नैगुण्यम् उत्तमः श्लोकलीलया गृहीतचेता राजर्षयाख्यानमेतदीतवान् तदहं ते विधास्यामि महापौरुषिको भवान् यस्य श्राद्धदधामाशु स्यान्मुकुन्दे मतिः सति एतन्निर्विद्यमानानाम् इच्छताम कुतो भयं योगिनां विप्रणीतं हरिनामानुकीर्तनं किं प्रमत्तस्य वौभे परोक्षैर्हायनैरिह परं मुहूर्तं विदितं घटेत श्रेयसे यतः खट्वाङ्गो नाम राजस्य ज्ञात्वे यत्तामिहायुषः मुहूर्तात् सर्वमुत्सृष्ट्य गतवान् भयं हरि तवाप्येतरि कौरव्यं सप्तां जीवितावधि उपकल्पय तत्सर्वं तावद् यत् साम्परायिकम् अन्तकाले तु पुरुष आगते गतसाध्वसः छिन्द्याद्यसङ्गशस्त्रेण स्पृहां देहेनुयेचतं गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थजलाप्लुतः शुचो विविक्तासीनो विधिवत् कल्पितासने अभ्यसेन मनसा शुद्धं त्रिविध ब्रह्माक्षरं परं मनो यज्जिते श्वासो ब्रह्मजी बीजमविस्मरन् नियचे द्विषयेभ्यो क्षन्मनसा बुद्धिसारथि मनः कर्म विराक्षितं शुभार्थी धारय धिया तत्रैव कावयवं ध्यायेत दक्षुच्छिन्नेव चेतसा मनो निर्वृत्तिसंयुक्ता तथा किञ्चन समर्वयित पदं तत्परमं विष्णुर्मनो यत्र प्रसीदति रजस्तमोभ्यमाक्षिप्तं विमूढं मनात्मनः यत्सिद्ध्यारण्यायैरो अन्ते या तत्कृतं मलं यस्यासन्धार्यमाणानां योगिनो भक्तिलक्षणः आशु सम्पद्यते योगाश्रमं भद्रमीक्षत राजोवाच यया यथा सन्धार्यते ब्रह्मन्धारणा यत्र संस्थं सम्मता यादृशी हरेर्दासु पुरुषस्य मनोमलम्। श्रीशुकवाच जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारय धिया विशेषस्तस्य देवोऽयं स्थविष्ठस्य स्थवीयसां यद्रेदं दृश्यते विश्वम्भूतं भव्यं भवच्च सत् आण्डकोशे शरीरेऽस्मिन् सप्तावरणसंयुते वैराजपुरुषो योषो भगवान् धारणाश्रयः पादालमेतस्य हि पादमूलं पठन्ति पार्श्वे प्रपदे रसातलं महातलं विश्वसृजोऽथ गुल्फो तलातलं वै पुरुषस्य जङ्घे द्विजानुनीषु तलं विश्वमूर्तेरुरुद्वयं वितलं चातलं च महीतलं तद्जगनं महीपते नभस्थलं नाभिसरो गृह्णन्ति उरस्थलं ज्योतिरनेकमस्य ग्रीवामहर्वदनं वै जनोस्य तपोरटाढ्यं विदुरादिपुंसं सत्यं तु शेषणानि सहस्रशेषणः इन्द्रादयो बाहव आउरुस्रः कर्णोदिसहस्रोतममुष्य शब्दः नासत्यदस्त्रो परमस्य नाशे घ्राणेश गन्धो मुखमग्निरुद्धः द्यौरक्षिणी चक्षुरभूत् पतंग पक्षाणि विष्णोरहनि उवेच तद्भ्रूव्रजृम्भः परमेष्टदृष्टिना बाबू च दालूरस एव जिह्वा छन्दास्यनन्तस्य गिरो शिरो गृह्णन्ति द्रष्टाम्यमास्नेह कला द्विजानि आसो मनुन्मादकरे च माया दुरन्तसर्गो यदपाङ्गमोक्षः मृडोत्तरोष्ठोदर एव लोभो धर्मस्तनो धर्मपथोऽस्य पृष्ठं कस्तस्य वैढ्रं विषणो च मित्रौ कुक्षे समुद्रागिरयोऽस्ति सङ्गाः नद्यस्य नाड्यूततनुरुहाणि महीरुहा विश्वतनुर्पेन्द्र अनन्तवीर्यश्वसितं मातरि स्वागतिर्वयः कर्मगुणः प्रवाह ईशस्य केशान् विदुरं बुवाहान् वासस्तु संज्ञां कुर्वर्य भूम्ना अव्यक्तमाहुर्हृदयं मनश्च स चन्द्रमा सर्वविकारकोशः विज्ञानशक्तिं महिमामनन्ति सर्वात्मनोऽन्तःकरणं गिरित्रम् आश्वास्वदुर्युष्टगजानखानि सर्वे मृगा पशवस्त्रोणि देशे वयांसि तद्व्याकरणं विचित्रं मनुर्मनीषा मनुजो विनिवासः गन्धर्वविद्याधरचारणाप्सरः स्वरस्मृतिरसुरानीकवीर्य ब्रह्माननं क्षत्रभुजो महात्मा वीरोङ्ग्रे स्थितकृष्णवर्ण नावानाविधा बीजगणोपपन्नो द्रव्यात्मकः कर्मविधानयोगः यानसास्मीश्वरविग्रहस्य सन्निवेशः कथितो मया ते सन्धार्यतेऽस्मिन् बपुषे स्थविष्ठे मनस्वबुद्ध्या न यतोऽस्ति किञ्चित्
स सर्वधिवृत्त्यनुभूत सर्वसात्मा यथा स्वप्न जदनेक्षितैकः तं सत्यमानन्दनिधिं भजेत नान्यत्र सज्जते यत् आत्मपातः स सर्वधिवृत्त्यनुभूत सर्व आत्मा यथा स्वप्न जनेक्षितैकः तं सत्यमानन्दनिधिं भजेत नान्यत्र सज्जते यत् आत्मपातः। जय जय श्रीमद्भागवते महापुराणे पारमश्यां संहितायां द्वितीय स्कन्धे महापुरुष संस्थानुवर्णने प्रथमोत्सव। हरि ओम तत्सद। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। श्री भागवत भगवान को जय। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु पीतांबरधारी भगवान श्याम सुंदर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण। यहाँ प्रतिदिन पूजित होने वाले का भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित पूजित देव तथा पितृगण भगवान को कृपा कटाक्ष द्वारा नेपाली सांस्कृति तथा आध्यात्मिक केन्द्र एनसीएससी को तत्वावधान में आषाढ़ महीना को शुक्ल पक्ष को प्रतिपदाबाट हामीले प्रतिदिन श्रीमद् भागवत महापुराण को चतुर्मास विधान अनुसार एक एक अध्याय का क्रमले यो श्रीमद् भागवती कथा हजुरलाई स्मरण गराइरहेका छौं। परम श्रद्धेय भक्तवृन्द, भगवान को कृपा द्वारा आज प्रथम स्कंद का 19 अध्याय पूरा गर्दै हामीले द्वितीय स्कंदलाई प्रारंभ गरेका छौं, जसको पहिलो अध्याय हजुरका सन्निधिमा संस्कृत भाषा देव भाषा श्रवण गराइएको छ। हाम्रो कथाको पूर्व प्रसंग रहेको छ पाण्डव वंशमा उत्पन्न हुनुभएका धर्मनन्दन अति नै ज्ञान र धर्मका रहस्यका वेत्ता हुनुभएका महाराज परीक्षित कलिका प्रभावले गर्दा जब समिक ऋषिलाई मरेको सर्प गलामा बेरिदिनुभयो, समिकका पुत्र श्रृंगीले 7 दिनका दिनमा तक्षक जातिका सर्पले डसेर मर्ने श्राप दिनुभयो। यस्तो श्राप पाउने बित्तिकै सारा भारतवर्षको राजपाटलाई छोडेर गंगाजीका तटमा गएर आफ्नो 7 दिनमा उद्धार कसरी होला भनेर आत्मकल्याणको बाटो खोज्नका लागि अग्रसर रहनुभयो। यस्तो अवस्थामा सारा ऋषि महर्षिहरू उपस्थित हुनुभयो र स्वयं व्यासनन्दन परमहंस ज्ञानमूर्ति सुखदेव स्वामी त्यहाँसम्म उपस्थित हुनुभयो। सुखदेव स्वामीलाई देख्ने बित्तिकै पूजा वन्दना गरेर उच्च सिंहासनमा बसाएर राजा परीक्षितले आत्मकल्याणका लागि प्रश्न गर्नुभयो। यश्रोतव्यम अथो जप्यम यत्कर्तव्यम नृभे प्रभो। भगवान हे गुरुदेव, जसको प्राण अंतिम समयमा जान लागेको छ, जसको मृत्यु नजिकै आइसकेको छ भने मृत्यु नजिकै आइसकेका व्यक्तिले चाहिँ के गर्नुपर्छ? पुरुषस्य इह यत् कार्यम म्रियमाणस्य सर्वदा भनेर जसको समय आइसकेको छ, अब संसार छोडेर जाने बेला भइसकेको छ, वृद्धावस्थाले चापिसकेको छ, रोगहरूले चापिसकेको छ अथवा विभिन्न प्रकारका संकेतहरू प्राणघोषहरू सुनिन लागिसकेका छन् भने अब त्यस्तो अवस्थामा के गर्ने? अनि कसको भजन गर्ने, कसको कीर्तन गर्ने, कसको जप गर्ने, कसका मन्त्रहरू स्मरण गर्ने, कसको पूजा आराधना गर्ने र के कुरा चाहिँ नगर्ने? मानव मात्रले गर्नुपर्ने कर्तव्य के हो र गर्न नपर्ने नहुने कुरा के हो? यस्ता प्रकारले आत्मकल्याणका लागि र सारा चराचरका प्राणीका लागि जब अति उत्तम प्रश्न गर्नुभयो, हर्षले गदगद हुँदै सुखदेव स्वामीले उत्तर दिन लाग्नु भएको छ आजको प्रसङ्गबाट। श्री शुक उवाच वर्यान् एषते प्रश्नः कृतो लोकहितं नृप आत्मविसम्मतः पुंसां श्रोतव्यादिषु यः परः। श्री सुखदेव स्वामीले एकैचोटि आफ्ना इष्टको मङ्गलाचरण समन गर्न नभ्याइकन राजाको प्रश्नदेखि हर्षले गदगद भएर प्रश्नकर्ता महाराज परीक्षितलाई नै धन्य धन्य भन्दै, ओहो महाराज, हजुरले गर्नुभएको प्रश्न नै कस्तो अति उत्तम रहेको छ। कृतो लोकहितं नृप, आत्मा लागि भन्दा पनि सारा लोकहितका लागि, चराचरको कल्याणका लागि हजुरले आज प्रश्न गर्नुभएको छ भने जुन कुरा मनुष्यका लागि सुन्नुपर्ने हो, स्मरण गर्नुपर्ने हो, कीर्तन गर्नुपर्ने हो, अनुभव गर्नुपर्ने हो, त्यस्तो विषयमा यदि कसैले प्रश्न गर्छ भने यो त प्रश्नकर्ता नै श्रेष्ठ हुन्छ। भगवानको कृपा नभई, भगवानका विषयमा ज्ञान नभई, तत्त्वज्ञानका विषयमा आफ्नो बुद्धि प्रवेश नगरिकन भगवानका कथा कीर्तनहरूका बारेमा सोध्ने बुद्धि पनि मनुष्यलाई प्राप्ति हुन्न।
भने केही कुरा सोध्नका लागि सबैभन्दा सुरुमा आफूले त्यो विषयका बारेमा केही कुरा जानेको हुनु पर्यो। अनि काहीँ बिचमा शङ्का उपाशङ्का भयो भने बल्ल सोध्ने ठाउँ आउँछ। जुन विषयमा केही थाहै छैन भने त्यसका बारेमा सोध्ने कुरा त भएन। भने स्वयं महाराज परीक्षित, जसमा पाण्डव वंशमा रहेको त्यो धर्मको तत्त्व क्रमशः आएको थियो, नैष्ठिक हुनुहुन्थ्यो, धर्मभीरु हुनुहुन्थ्यो, त्यस्ता महाराज परीक्षित स्वयं आफू पनि ज्ञानी हुनुहुन्थ्यो। तैपनि अन्तिम अवस्थामा ज्ञानीहरू पनि भ्रमित हुन्छन्। तसर्थ अझ महाज्ञानीहरूद्वारा चाहिँ, गुरुहरूद्वारा चाहिँ कृपा चाहिन्छ। यस्तो बुझेर उहाँले आज सुखदेव स्वामीलाई जो दिव्य प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नकै प्रशंसा गर्दै सुखदेव स्वामीले गृहस्थी धर्ममा फँसेका जीवात्माहरूको जो गति हुन्छ, त्यो गतिभन्दा आज तपाईँ माथि उठ्न सक्नुभएको छ। महाराज, तपाईले सारा आफ्नो राजपाटलाई, पत्नी, पुत्र, परिवार, राजकीय सुख, शैल, ऐश्वर्य सबै क्षणभरमा त्याग्न सक्नुभएको छ। यो आज तपाईँका लागि अति नै प्रशंसनीय विषय हो। नत्र भने जो बद्ध मनुष्यहरू हुन्छन्, संसारी जीवनमा फँसेका, जसलाई संसारका वासनाले जकडेको छ, निद्रया ह्रियते नक्तम व्यवायेन च बावयः दिवाचार्त्यया राजन कुटुम्ब भरणेन वा। प्रातः समय जो हुन्छ, प्रातः समयमा भोजन आदि विभिन्न कर्म गर्दाखेरि चाहिँ समय बित्दछ। रातको समय जो हुन्छ, शयन आदि काम वासनाका कर्महरू तृप्ति गराउँदा बितेर जान्छ। अब त दिनभरिको समय कुटुम्बहरूको भरण पोषण अनि विभिन्न प्रकारका व्यवसायहरूमा लिप्त रहँदा बित्दछ। भने सत्कर्म गर्ने, यस्ता ज्ञानका चर्चाहरू गर्ने, भगवत स्मरण गर्ने, यो त व्यक्तिका लागि समय पनि रहन्न। आफ्नै देह भनौँ, आफ्नै अपत्य सन्तान भनौँ, आफ्नै कलत्र भनेका पत्नी भनौँ, पति भनौँ, अनि आफ्ना बन्धु, इष्ट, मित्र, परिवारजन, यी सबैजना भन्दै अनि यिनीहरूलाई खुसी बनाएर, यिनीहरूलाई सुखी बनाएर, यिनीहरूलाई आनन्दित बनाएर म चाहिँ धन्य हुन्छु भन्दा भन्दै व्यक्तिको जीवन समाप्त भएर गएको हुन्छ। त जबसम्म व्यक्तिले मृत्यु नजिकै आएको छ तैपनि थाहा पाउँदैन। तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। सुखदेव स्वामी, ब्रह्मज्ञानी सुखदेव स्वामी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, यी सांसारिक वासनामा प्रमत्त बनेको, आसक्ति बनेको जीवात्मा म मर्छु भन्ने कुरा उसलाई थाहा छ, तैपनि पश्यन् अपि न पश्यति। तैपनि उसले चाहिँ त्यो अनुभव गर्न सक्दैन। तसर्थ अति रहस्यको कुरा एकैचोटि बताइदिनु छ। तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेत् सता भयम्। महाराज, हे भरतवंशमा उत्पन्न हुनुभएका परीक्षित, जीवात्माको कल्याणका लागि यदि कसैले सत्कर्म गर्नुपर्दछ भने भगवान् श्रीहरिका कथा कीर्तनहरू श्रवण गर्नुपर्दछ, उनै भगवानका चरित्रहरूमा रमण गर्नुपर्दछ। जबसम्म जीवन रहन्छ तबसम्म उनै भगवानको कथा कीर्तन मनन गरेर, भक्ति गरेर, प्रेम आराधना र पूजा गरेर जीवन निर्वाह गर्नुपर्छ। त्यो पो जीवन बन्दछ। यदि कसैले चाहिँ ज्ञान धेरै आर्जन गरेको होस्, कोही भक्तिको एउटा सीमासम्म पुगिसकेको होस्, अथवा धर्म गर्दा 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 परम धार्मिक बनेको होस्, यी सबै कुराको फलप्राप्ति कति बेला हुन्छ? एतावान् साङ्ख्ययोगाभ्याम स्वधर्म परनिष्ठया जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। सांख्यद्वारा विभिन्न प्रकारका तत्वानुसन्धान गर्दै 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 आत्मानुसन्धान गर्ने नै किन नहोस्, योगद्वारा सारा इन्द्रियहरूलाई भस्ममा पारेर षट्चक्रको चिन्तन गरेर ब्रह्म चक्रको चाहिँ प्रस्फुटनसम्म किन गर्न नसकेको होस्, अथवा धर्म गर्ने व्यक्ति नै किन नहोस्। यदि अन्तिममा प्राण जाने बेलामा पनि हे नारायण, हे हरि, हे गोविन्द, हे परमात्मन भन्ने खालको बुद्धि आउन सकेन भने ती गरेका कर्मको सफलता नै हुँदैन। भने जबसम्म अन्तिम समयमा भगवत स्मरणको ज्ञान बुद्धि जागृत हुन्न तबसम्म जीवात्माको कल्याण हुन्न। आज तपाईँको प्राण जाने बेला भएको छ, अन्तिम समय आएको छ, तपाईँले कम्तीमा भगवानका कथा चरित्रहरू श्रवण गर्नका लागि उद्देश्य राख्नु भएको छ, इच्छा गर्नुभएको छ, योभन्दा ठुलो कुरो के हुन सक्छ र? महाराज, ठुला ठुला ऋषिहरू, महर्षिहरू, ब्रह्मज्ञानीहरू, तत्त्ववेत्ताहरू जो निर्गुण अवस्थामा पुगिसकेका हुन्छन्, त्यस्ताहरू पनि रमन्ते स्म गुणानुकथने हरि, हरि भगवानका ती गुण अनुकथनहरू गरेर, गुणानुवादहरू गरेर जीवन निर्वाह गर्दछन्। अनि त्यही भगवानको कथा चरित्रमा उनीहरू रमण गरेका, आनन्दित भइरहेका हुन्छन्। जसलाई संसारको मायाले छोएको हुन्न, परमात्मा प्राप्तिका लागि स्वयं हृदयमा भगवानलाई साक्षात्कार गरिसकेका हुन्छन्, त्यस्ता पनि भगवानका गुणानुवादमा चाहिँ मस्त भएर रमण गरिरहेका हुन्छन्। म आफूलाई हेर्नुहोस् त, सुखदेव स्वामीले भन्नुहुन्छ राजा परीक्षितलाई, म सुखदेव स्वामी जो
भगवान शङ्करजीका श्रीमुखारविन्दद्वारा गर्भमै पिता माताका कृपाद्वारा जब मेरी आमाका गर्भमा बसेको थिएँ, शिवजीका कृपाले सबै भागवतको रहस्य मैले अनुभव गरेको थिएँ। तैपनि मैले पुनः भागवतको कथा आफ्ना पिताजीका मुखबाट, व्यासका मुखबाट पुनः समग्र अध्ययन गरेँ, पढेँ। किन त भन्दा भगवानका कथा कीर्तनप्रति प्रेम गर्नाले, भगवानका कथा कीर्तनप्रति रमण गर्नाले, आनन्दित हुनाले जीवन धन्य बन्दछ भन्ने रहस्यको जब बोध हुन्छ तब यस्ता कुरा बार बार गर्ने इच्छा लाग्दछ। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। यो परब्रह्मको रहस्यलाई उद्घाटन गरिएको